कठई दईनाए ताली को लड़ी कने माछो ए करिनाए लिका भेल कठई दईनाए दुखारी लाइनि नि लागि दईनाए यो रामारोशन गाउँपालिका हो पारी देखिएको गाउँ चाहिँ कति वडा विनोद त्यो पारीको त्यो चार नम्बर अनि हामी उभिएको पाँच नम्बर होइन अनि विकासी कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेछ रमणीय ठाउँ छ मैले आज चाहिँ XPulse राइड गरिरहेको छु गाइज यो बाइक म राइड गरिरहेको छु अछामको रामारोशन पर्यटकीय क्षेत्र हो त्यहाँ हामी जाँदैछौँ मिरुजी बसौँ बाइकमा बसौँ हामी निस्किहालौँ रामारोशनको लागि है त ल हामी निस्क्यौँ गाइज ऊ रामारोशनको लागि ल चढ न म होल्ड गरिहाल्छु नि होइन ल XPulse-मा हाम्रो राइड सुरु भयो विकासी अर्को बाइकमा हुनुहुन्छ अब म यो चाहिँ मोबाइल चाहिँ विनोदलाई दिन्छु ल है गाइज अलि माथि माथि पनि देखाऊ होइन अब मासतिर होइन हेर रामारोशनको लागि हामी हिँड्यौँ XPulse बाइकमा मजा आइरहेको छ राइड गर्न अफ रोड बाइक हो त्यो माथि रामारोशनको डाँडा देखाउँ त होइन देख्यो होइन त्यो डाँडामा जाँदैछौँ हामी रामारोशन त्यही नै हो पर्यटकीय क्षेत्र हो त्यो यो कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेछ हामी कति बेलमा पुग्छौँ त्यहाँ कति समयमा पन्ध्र बिस मिनट पुग्छ पन्ध्र बिस मिनट पुग्छौँ गाइज हामी रामारोशन ऊ ढिलो उडाउँदै विकास अगाडि गइरहेछ हिँड्ने मैले केही नचिन्ने अब यहाँबाट स्टेट होइन त बाटो अब कहीँ पनि गर्छ नि है वहीसम्म यो बाटो बढाएको रहेछ है बिनोद फिस कहिले हुन्छ बिनोद एक वर्षभित्र फिस हुन्छ है त रामसँग जाने बाटो सम्भव छ एकदम छ ल एक वर्षपछि हामी फिरिली फिस बाटो हुँदै रामसँग जान्छौँ त्यसपछि त साह्रो भेकलमा पनि आउन सकिन्छ अहिले चाहिँ अल्टरनेट बाइकहरू अनि एसयुभीहरू फोर व्हील गाडीहरू ल्याउँदाखेरि चाहिँ आनन्दले पुगिन्छ रामारोशन बाटो चाहिँ एकदम ठुलो छ डबल कटिङ गरेर रहेछ पिच हुने कसरमा छ अरे तपाईँ पनि आउनुहोला असमको रामारोशन घुम्नुहोला मुनि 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 पप्पी आज आज घुम्नु जाँदैछ आज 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 पप्पी हादे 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 वाओ गाइज गुराँसहरू फुलेको हेर्नुहोस् है र ट्याक्कै विकास घिमिरेको इन्ट्री भयो कस्तो लागिरहेछ रामसँग जाने बाटोमा ऊ लाली गुराँस अगाडि रातो लाली गुराँस अगाडि रातो हेलमेट लगाएर हाम्रो विकासी होइन वा लाली गुराँस वा
बाटै भरि लाले गुराँस फुलेको पत्ताहरु झरिराछ उफ बाटै भरि लाले गुराँस फुलै फुलमाथि हामीले बाइक गुडाउन पाइरा छौं गाइस भाइ भन्दा भाग्यमानहरु को हैन विकास हजुर विकास हे एकदम हामी जस्तो भाग्यमानी कोही पनि छैन किनकि हरियाली वनपाखा यो रामरोसनको यो डाँडामा माथि होइन अब हामी तालमा जाँदैछौँ अझै रमाइलो रमाइलो दृश्यहरू आउने बाँकी छ सेवा पुऱ्याइदिनु होला मजा आइरहेछ नि त ठिक छ एकदम रमाइलो छ यो विनोदको नयाँ बाइकमा फर्स्ट भ्लग है गाइस अनर देखाउन विनोदको नयाँ बाइकमा फर्स्ट भ्लग अनि ड्रेस पनि हाम्रो वाइट भएछ बाइक पनि वाइट छ बाइक पनि वाइट छ बाबा मसला माईको दर्शन गर्नको लागि हामी जाँदैछौँ कटा रहेछ मन्दिर कता खोइ स्योर हो तारबार त यता छ त ए हो र ए हामीले बाटो नयाँ बाटो आएछौँ हामी होइन ए अर्को बाटो आएछ हामी जस बाटो दिइरह्यौँ हामीले ए यहाँ रहेछ त बाटो ए खान नै त्यही होला नि यो त रिसोर्ट जस्तो छ जङ्गलमा रिसोर्ट थापेको तर केही छैन फेरि चाप्टो गएको थियो क्या मन्दिर भेटेन हामीले त्यहीँ फुलपात चढाएको थियो नि त्यतिर होला होइन जाम त्यही त डाँडातिर होला भेटेन त के गर्ने म त पुरै पुरेर बसिहाल्यो नि त्यसै त्यहाँबाट अहिले लाग्छ म पुरिहालेँ माथि माथि फेरि अर्को आइयो अहिले फेरि कुटुम कुङ्चरलाई साइड नदिएर यस्तो भयो के छ अनि नयाँ नौलो ठिक छ नयाँ नौलो यस्तै त होइन अनि व्यापार व्यवसाय अलिअलि है राम्रो भइरहेछ ल मलाई अब हामी एकछिनमा खाना खान्छौँ होइन यहीँ यो सिधा गेस्ट हाउस हो हाम्रो विनोदजी यो रामरसन हो अछामको रामरसन टुरिज्म एरियामा छौँ हामी यहाँ चाहिँ खाना बस्नको लागि गेस्ट हाउसको व्यवस्था छ ऊ त्यो माथि देखिएको चाखा डाँडा हो सकियो ल है गाइज ऊ त्यो चाखाको मुनतिर लाली गुराँसहरू देखिरहेछ फुलेको रात रात त्यो सबै लाली गुराँस हो होइन धेरै टाढाबाट लिएर अब हामी जुम आउट गर्छौँ हाम्रो खाना आइपुग्यो यहाँको अर्ग्यानिक मासी चामल हो यो यो कुन चामलको खाना हो ल प्रचण्ड प्रचण्ड लेखाएको प्रचण्ड र केपीहरू लेखाएको मासी चामल यही है उहाँ हाम्रो चाहिँ साउनी सिस्नो खै सिस्नो सिस्नो माछा र सिस्नोको के अरे के भन्छ यसलाई सिस्नोको दाल सिस्नोको राब्लो
सिस्नोको दाल राप्लो राप्लो हुन्छ हाम्रो स्थानीय भाषामा आज हामी माछा ल लोकल माछा खै लोकल माछा ए लोकल माछा रामरसनमा एभ्रिथिङ अभाइलेबल छ है जे खायो पनि अभाइलेबल छ मासी चामलको भात लोकल माछा अचार लोकल आलु यो मासी चामलको भात अब यसलाई खै सिस्नो पास गरौँ त गाइज सिस्नो यसरी टक्क यहाँ मिसाउने होइन यसरी मोस्ने खानालाई यो अचार चाहिँ यिनीहरूले थुप्रै बनाउने हो कि अचार खै यो आलु छ त बिचको ए खाना नरुच्दा नि रुचाउँछ क्या के साह्रो अमिलो सिस्नोको राब्लोसँग हामीलाई पाइरहेछ हामी असमको रामरसन आइपुगेका छौँ अब रामरसन क्षेत्र हो यो झोला बोकेर कहाँ जाने भाइ हडिक रुप्सा ए पहिला हाम्रो सानी पुग्दैछ अडिकन लो ब्याट्री रामरसन क्षेत्रका मुख्य आकर्षणहरू आकर्षण चाहिँ तपाईँहरू पढ्नु होला म एकछिन स्टे बस्छु यहाँ ल बिस्तारै पज गरेर पढ्नु होला ढाल क्षेत्र हेलो गाइस हिँड्न रमाइलो लागिरहेछ उकालो खासै त होइन तर ब्रिदिङमा चाहिँ लगभग कठिनाई नै ल्याउँदो रहेछ है मन्दिर बनिरहेको छ यो यहाँ चाहिँ अब ताल क्षेत्र प्रवेश गर्दैछौँ हामी हाम्रो पहिलो रामरसनको 12 तालमध्ये हाम्रो पहिलो ताल बाटुल्ला ताल प्रवेश गर्दैछौँ हामी भन्दै गरेको मन्दिर हो यो रामरसनको पहिलो ताल बाटुल्ला ताल अब यस्ता 12 ताल भएको भएर यसलाई 12 भण्ड र 18 खण्डको नामले पनि चिनिन्छ हामीले पहिलो ताल बाटुला ताल प्रवेश गरेका छौँ विनोदजी खै विनोद होइन अब हामी सरासर हिँडेर रोसन मैदान पनि प्रवेश गर्नेछौँ होइन त लामा दह त जान सकिँदैन होला आज के हो टाइम छ हामीसँग त्यति लामा दह माथि हो नि जिगले हुँदै जाने हामी है Thank you.
रामरोशन को दोस्रो ताल जय होस्। हामी सबैको रामरोशन को दोस्रो ताल यही नै हो र यहाँको सबैभन्दा ठुलो ताल पनि यही हो। यो चाहिँ एउटा भाग मात्रै हो तालको, अर्को भागमा पुग्न लगभग एक घन्टा लाग्छ समय। यही बाटो हिँडिरहेछ हामी। यहाँ बोटिङको व्यवस्था छ, जिङ्गल ताल ल, यो जिङ्गल ताल हो। तालको माथिल्लो भाग पनि हामी देखाउनेछौँ एकछिनमा। यो चाहिँ बाटुल्ले होइन रगाडे ताल हो। त्यहाँ गोठालाहरू बसिरहनु भएको छ। हामी रामारोशन मैदान प्रवेश गरेका छौँ। यो यहाँको सबैभन्दा ठुलो मैदान हो। 12 बन्ड र 18 खण्ड मध्येको एउटा खण्ड हो यो मैदानलाई, खण्ड भन्ने गरिन्छ यहाँ। यो रामारोशन मैदान हो, निकै ठुलो छ यो। अब यता हाम्रो साथीहरू, त्यहाँ हाम्रो साथीहरू थकाइ मारिरहनु भएको छ। त्यो ठाउँबाट झरना आउँछ तर यो बर्खामा मात्रै देखिन्छ, झरना चाहिँ अहिले सुक्छ। दौडेर आइज, हिँडेर आइज। हान्ने अहिले आफू भाइकै छोरीलाई गई गैगङ्गा पारी गई भन्यो अरे। एक नेल त दैवले हाल्यो, दोस्रो नेल हालियो भन्यो अरे। पुरम गाइदियो ऊ तिमी भाइ मन्दिरका थाना सुनको सिल्सियो भन्यो, ढिकी बाजो तेरा भएर काङ्गाको मिल्सियो भन्यो हजुर बाजे जुजाले। हुने आजा नजाको हो, खुनेन